यसो मैले हेर्दाखेरि कस्तो देखियो भने यो त्यत्तिकै भएको छैन, कसैको कारणले भएको छ होइन हजुर, र यो कसैको त्यो हात पनि देखिन्छ त्यसमा एउटा कुरा जालो छ, त्यहाँ एउटा केही जालो छ, त्यो जालोलाई खोताल्दै जाँदाखेरि यो हामीले भन्नुभन्दा पनि कानुनले भन्छ भन्ने कुरा, कानुनले चाहिँ पत्ता लगाओस् भने पनि हाम्रो त्यो कानुनले पत्ता लगाउँछ। देशदेखि विदेशसम्म, गाउँदेखि सहरसम्म सम्पूर्ण जानकारी, सधैँ निष्पक्ष समाचार, मनोरञ्जन र ताजा अपडेटका लागि प्रोफाइल टिभी एन्ड न्युज मिडिया, अ कम्प्लिट मिडिया सर्भिस, समर्पण राष्ट्रका लागि। दशमिन आज एउटा दुःखलाग्दो भिडियो लिएर प्रस्तुत भएको छु। अहिले विभिन्न सामाजिक सञ्जालमा आइरहेको घटना काभ्रेस्थलीको, दिनेश पाण्डेले आफ्नी श्रीमती सुनिता पाण्डेको हत्यासँगै दुईवटा नाबालक 12 वर्ष र 8 वर्षको बच्चालाई पनि हत्या गरेर आत्महत्या गरे भन्ने खालको कुरो सामाजिक सञ्जालमा आइरहेको छ। त्यतिको हुँदा पनि उनको घर परिवार प्रत्यक्ष रूपमा आएको देखिँदैन, किन त भन्ने खालको प्रश्न पनि आइरहेको छ। के आफैले लालन पालन गरेको बच्चा, आफैले हुर्काएको बच्चालाई आफैले हत्या गर्न सक्छ त? एउटा बाबु भएर सोध्नुहोस् त तपाईँ, तपाईँ सक्नुहुन्छ? यो प्रश्न सायद प्रत्येक बाबुसँग म गर्ने गर्छु, यो प्रश्न सोध्ने गर्छु, तपाईँ सक्नुहुन्छ भन्ने म प्रश्न गर्छु। देख्दै कोपिला जस्ता, फुल जस्ता ती दुई नाबालकको हत्या कसरी गरे? हुनसक्छ श्रीमतीसँग रिस उठ्यो होला, श्रीमतीसँग चित्त बुझेन होला, त्यो हुँदाहुँदै कोपिला र फुल जस्ता ती दुई बालकको पनि विभत्स ढङ्गले हत्या गर्न सक्छन् होला त एउटा बाबुले। तर यही नै आइरहेको छ सामाजिक सञ्जालमा, उनले श्रीमतीको हत्या गरे अनि दुईवटा बच्चाको पनि हत्या गरे र आफूले पनि सुसाइड गरे। सुसाइड नोट 5 पेजको छ भनिएको छ, त्यो 5 पेजको सुसाइड नोट बाहिर आइरहेको छैन। के लेखेका छन् त उनीहरूले, के लेखेका छन् दिनेश पाण्डेले, त्यो रहस्य अझै बाँकी छ। म आजबाट यो घटनालाई सुरुवात गरेको छु, तपाईँलाई फलोअप रिपोर्ट दिइराख्नेछु, के भइरहेको छ, कसो हुन्छ, के हुन्छ, कतै यो रहस्यमय हत्या त होइन भन्ने खालको पनि धेरै टिका टिप्पणी उठ्न थालेका छन्। यसै प्रसङ्गमा आज शिवशक्ति आश्रम नैका पाइपुगेको छु, गुरु नवराजसँग। उहाँ ज्योतिषी पनि हुनुहुन्छ, अथवा उहाँले धेरै घटनाहरू उहाँका आइराख्दाखेरि उहाँले पनि केही कुराहरू हेर्नुहुन्छ, बुझ्नुहुन्छ। दिनेश पाण्डेले यसरी हत्या गरे त भन्ने मेरो प्रश्नमा गुरुले ध्यान बसेर हेर्नुभयो। ध्यान बसेर हेर्दाखेरि गुरुले अर्कै खालको कुरा एउटा अड्कल गरिरहनु भएको छ। म उहाँकै मुखबाट यो कुरा तपाईँलाई बुझाउन चाहन्छु कि उहाँले के अड्कल गर्नुभयो, र हामीले पनि केही शङ्का गरेका थियौँ कि यो कतै रहस्यमय घटना हो कि, अथवा यो घटनामा जो मृतक भनेका अथवा आफै सुसाइड गरेका दिनेश पाण्डे नभइसके पछाडि उनको पनि मृत्यु भइसके पछाडि कतै रहस्य हो कि भन्ने खालको कुरा यता कता आइरहेको छ। यो रहस्यमय अझै रहस्य छ कि भन्ने खालको कुरा आइरहेको छ। यिनै विषयवस्तुमा केन्द्रित रहेर गुरु नवराजसँग कुरा गर्न चाहन्छु। अब गुरुबा, मैले तपाईँलाई घटनाको बारेमा भनिसकेँ होइन? हजुर। जस्तो अघि हामीले अफेयरमा हामी एकछिन वेट गऱ्यौँ तपाईँलाई, ध्यान बस्दा के देखियो, जस्ताको जस्तै भनिदिनु होला। जसरी दिनेश पाण्डेले आफ्नो श्रीमतीको हत्या गरिसके पछाडि एउटा 12 वर्ष र एउटा 8 वर्षको बच्चाको पनि हत्या गरे भनेर जुन बाहिर आइरहेको छ कुरो, अहिले लास्ट पोस्टमार्टमको लागि टिचिङ लगिएको छ होइन, के भन्यो हजुरको ध्यानले चाहिँ के भन्छ? अब यस्तो मैले हेर्दाखेरि कस्तो देखियो भने यो त्यत्तिकै भएको छैन, कसैको कारणले भएको छ होइन हजुर, र यो कसैको त्यो हात पनि देखिन्छ हजुर, र जुन घटना घट्यो त्यो कोही अर्को कोही व्यक्ति पनि देखिन्छ, कोही भएको कारणले पनि त्यो घटनाहरू घटेका छन् हजुर, त्यसै त्यो उहाँबाट मात्रै त्यो भएको छैन हजुर, जुन समस्या आएको छ त्यो समस्यामा त्यो त्यसै भएको छैन, त्यसमा केही जाल छ, त्यो जालो कारण जालमै परेर त्यो भएको थियो। त्यो जालो जुन त्यो भोलि केही बाहिर आउला त त्यो कुराहरू निस्केला, सायद अब कानुनले खोताल्यो भने त्यो आउँछ
कानुनले गहिरिएर खोतेले भने खोताले भने आउँछ त्यो कसरी भनेर खालको जस्तो आउँछ है हजुर जस्तो हजुरले एकपल्ट एउटा घटना बताउनु भएको थियो नि जस्तो हजुरले त्यसरी आत्मा बोलाउँदा भनेर भन्नुभएको थियो नि होइन एक फेर जस्तो भन्नुभएको थियो नि एउटा घटनाको बारेमा बताउनु भएको थियो घटना ठ्याक्कै मलाई थाहा भएन जस्तो हजुरले भन्नुभएको थियो हामीलाई जस्तो एउटा घटना जस्तो चारैतिरबाट जस्तो झ्याल ढोका सबै बन्द छ होइन त्यतापट्टि नजाउँ अहिले हजुर होइन होइन यस्तो कुरा एकपटक गर्नुभएको थियो नि हजुरले हजुर होइन त्यस्तो रहस्य कुरा रहस्य कुराहरू होइन मैले त्यो जान खोजिनँ कि रहस्य कुरा त भन्नुभएको थियो नि त हामीलाई हजुर होइन झ्याल ढोका बन्द भएर चारैतिरबाट झ्याल ढोका बन्द हुँदा पनि यस्तो किसिमको हुँदो रहेछ भनेर भन्नुभएको थियो नि त अब झ्याल भित्रबाट अहिले पनि यस्तै भएको छ बन्द छ होइन त्यो कति कुराहरू जस्तो त्यतिखेरको घटनामा चाहिँ झ्याल ढोका बन्द थियो हजुर चाहिँ मान्छे आत्महत्या गरेको थियो जो घाटीमा झोरी के अरे डोरी लाएर झुन्डेर मरिया थियो हजुर तर त्यहाँ चाहिँ सबै कुरामा चाहिँ अब त्यो आत्महत्या नै प्रमाणित भयो हजुर तर त्यहाँ पछि बुझ्दाखेरि चाहिँ त्यो चाहिँ हत्या नै रहेछ भन्ने कुरा चाहिँ प्रमाणित त्यो भएको थियो भएको थियो नि त होइन जस्तो जुन घटना घटाएर झ्याल ढोका चुकुल लागिकन चाहिँ माथिबाट त्यो चाहिँ सारेर गएको भन्ने कुरा त्यस्तो कुराहरू भएको थियो होइन जस्तो सारेर त्यो त अब जस्ता सारेर त्यस्तो त्यो भएको अब अनुसन्धान गर्ने कुरा हो उहाँले त खोज्दै जाँदाखेरि त्यो पत्ता लाग्दै त्यो कुरा पत्ता लाग्न सक्छ होइन जस्तो अब यहाँ पनि एउटा रहस्य भएको छ नि त अहिले होइन जस्तो भनौँ न जस्तो अब हजुर एउटा गुरु एउटा धर्म विश्वास गर्ने मान्छे धर्म एउटा अँगाल्नु भएको छ होइन जस्तो एउटा बाबुले होइन एउटा श्रीमानले श्रीमतीको हत्या गर्न सक्छ मैले माने होइन श्रीमानले श्रीमती हत्या गर्छ होइन श्रीमतीले श्रीमानको हत्या गर्छ तर एउटा बाबुले एउटा तामा मुनास्ता छोराछोरीको हत्या गर्न सक्छ त्यही रहस्य छ क्या सबभन्दा ठुलो रहस्य नै त्यही नै हो हजुर किनभने जसले गल्ती गरेछ त्यसलाई पो घटना घटाउन सक्छ त हजुर तर त्यो बच्चालाई शुद्ध मारेर त त्यो गर्नु त अलिकति त्यो त गर्दैन हजुर होइन हजुर त्यो नै त्यहाँ खोजेको कुरा हो कि त्यसलाई नै खोज्न हुनसक्छ श्रीमानले श्रीमतीलाई शङ्का गर्ला श्रीमतले श्रीमानलाई शङ्का गर्ला रिस उठ्ला आवेग होला होइन एक आपसमा चाहिँ लडाइँ झगडा होला हत्यासम्म होला तर बच्चालाई त न त्यो आमाले मार्न सक्छ न बाबुले मार्न सक्छ होइन यसमा त हामी चाहिँ दुविधा छौँ होइन यो घटना पनि यस्तो भयो नि त होइन अहिले भनेको छ जस्तो दिनेश पाण्डेले आफ्नो श्रीमतीलाई हत्या गरे त्यसपछि अनि चाहिँ बच्चाहरूलाई हत्या गरे बच्चाहरूको आन्द्राबाट नै निकालेर हेर्नुहोस् त विभत्स छ होइन त्यसपछि आफूले सुसाइड गरे भनेर भनिएको छ सुसाइडमा 5 पेज लेखेको छ 5 पेजसम्म त्यसरी चाहिँ लामो सुसाइड एउटा मर्ने व्यक्तिले पुरा कथा लेखेर मर्छ त होला त त्यसमा रहस्यमय छ त्यसमा एउटा कुरा के हो भने कानुनले पनि खतालन पर्छ त्यो उहाँले मात्रै नबिकन त्यसमा त्यो केही जालो छ त्यो जालोलाई चाहिँ खोताल्दै जाँदाखेरि धेरै कुरा पत्ता लाग्नु सक्छ त्यो जालोलाई बन्द गरियो भने त त्यो सब बन्द नै हुनसक्छ हामी चाहन्छौँ त्यस्तो नहोस् त्यस्तो नहोस् होइन किनभने बिचरा त्यो कलकत्ता बत्ती बच्चाहरूको के दोष थियो र हजुर होइन त्यो बच्चाहरूको के दोष थियो र होइन त्यस कारणले चाहिँ तिनीहरूको एउटा कलकत्ता त आफ्नो चाहिँ उमेरमै फुलमै होइन फक्राउन नपाउँदै होइन त्यो जुन घटना घटेको छ होइन पछिल्लो समयमा जस्तो धेरै यस्ता घटनाहरू घट्छन् गुरुबा हाम्रो समाजमा होइन श्रीमानले श्रीमतीको हत्या गरेको पाइन्छ श्रीमान चाहिँ श्रीमानले श्रीमतीको अथवा श्रीमतीले श्रीमानको हत्या गरेको पाइन्छ नि के कारणले यो घटनाहरू घट्यो जस्तो लाग्छ यो सबैभन्दा ठुलो कुरा यो सरकारको कमजोरी हजुर पहिलो कमजोरी के छ भने नेपालमा रोजगार भएन हजुर र प्रत्येक नेपालीहरू विदेशी नै बाध्य भए हजुर र विदेशी नै बाध्य भएपछि अब यहाँ के भएको छ यहाँको फेसिलिटी अहिलेको फेसिलिटी भनेको अब चाहिँ मोबाइलमा चाहिँ तालतालको कुराहरू देख्छन् अब तपाईँको फेसबुक छ दुनियाँ छ अब यो टिकटक यताउता गर्दा गर्दै त्यस्तै मान्छेहरूसँग लसवस भएको भेटिन्छ हजुर बुढाएकतिर बुढी एकतिर हजुर भाँडियो भाँडियो त्यसले के गर्छ त्यो कति कुराहरू मन परेको हुँदैन हजुर र अहिले यहाँ चाहिँ तपाईँको कामभन्दा पनि बढी अहिले के छ बुढोले उताबाट कमाएर पठाउने बुढी यता चाहिँ रमाइलो गरेर हिँड्नेदेखि लिएर हरेक कुरा त्यस्तोले गर्दाखेरि अनि त्यो उसले गर्दाखेरि कति कुरा त्यो कुरा थाहा पाउँछ त्यो मन नपरिहाल्छ त्यसले गर्दाखेरि मान्छे डिप्रेसन जस्तो हुने तनाव हुने तनाव हुने त्यो तनावले गर्दाखेरि कोही मान्छे मार्छु भन्ने पनि पुग्ला कोही मर्छु भन्ने पनि पुग्ला कोहीले डिभोर्स अहिले हेराउने मान्छेहरू पनि जति पनि यहाँ आउनुहुन्छ अहिले त्यस्तै मान्छे कोही केटा चाहिँ यस्तो भयो भनेर आउँछ कोही केटी यस्तो भयो भनेर आउँछ यो समस्याहरू चाहिँ बढी छ यो कमजोरी के हो भन्दाखेरि यो सबैभन्दा सरकारको के कमजोरी छ भने हाम्रो देशमा यत्रो जलस्रोतको धनी देशमा आज यहाँ चाहिँ कल कारखाना उद्योग धन्दा
होइन होइन जस्तो जस्तो सुन्नु न मैले बुझेँ हजुरले भनेको कुरा होइन जस्तो मैले भन्नु हुँदा जस्तो यहाँ पनि त कामकाज जेसुकै गरे पनि होइन रोजगार पाए पनि जस्तो श्रीमती गोठालो श्रीमान लाग्दैन श्रीमान गोठालो श्रीमती लाग्दैन नि त त्यसको म उदाहरण दिँदैछु हजुर त्यो दिएर चाहिँ आज यहाँ रोजगार दिने हो भनेदेखि जब एउटै परिवार चाहिँ एकै ठाउँमा भइन्छ त्यो घटना कम हुन्छ जब विदेश जान्छ अनि आज हुँदैन भोलि हुँदैन त्यो सिधा पनि के बाङ्गो हुन्छ बाङ्गो हुँदै गइरहेको हुन्छ उता पनि यस्तो हुन्छ यता पनि त्यस्तो हुन्छ अनि श्रीमान एकातिर बिग्रिन्छ श्रीमती अर्कोतिर बिग्रिन्छ त्यति मात्रै नभइकन यता चाहिँ बाउआमा मरिरहन्छन् प्याग हुनु परेछ उता छोरो प्याग भएर आउँछ होइन अनि हामी नेपाली चाहिँ बल्ल बल्ल आयो छ कमायो खर्च गरेर पढायो विदेश पठायो बिहा गर्छ आउँछ श्रीमती छोडेर जान्छ यता चाहिँ बच्चा हुन्छ यता बच्चा नि बिग्रिएको छ यता चाहिँ ऊ पनि बिग्रिएको छ जसरी नै हामी विदेशीको घोडा हामी विदेशीको नोकर भयो भने तर आज त्यो सबै कुरा फेसिलिटी यहाँ त्यहाँको थियो भने यहाँ सँगै हुने हो भने त्यो समस्याहरू चाहिँ कम हुन्थे होइन कम हुन्थे त्यो हुँदैन थियो होला र आज चाहिँ यसरी चाहिँ यस्तो घटनाहरू घट्दैन थियो होला अनि अर्को कुरा कानुन पनि लुज हो कानुन लुज भएको कारणले गर्दाखेरि पनि आज देश पछाडि बढ्नु र यस्तो घटनाहरू घट्नु हजुर जस्तो हजुरले भन्ने कुरा म ठ्याक्कै जोड्न चाहेँ दिनेश पाण्डे जो बाहिर 10-12 वर्षपछि बाहिर बसेर आएका होइन उनकी श्रीमतीले यहाँ घर पनि बनाइन् घरमा ऋणहरू नपुगेर माइतीसँग अलिकति सरसावट गरेर अथवा के गरी बनाइन् र त्यसपछि भनिएको छ अब माइतीपछिले दिनेशलाई एकदम हेला गर्न थाले होइन अपहेला गर्न थाले होइन मान मर्यादा हानि गर्न थाले उनलाई चित्त बुझेन होइन उनको बानी थियो श्रीमतीमाथि शङ्का गर्ने भनिएको छ होइन उनलाई माइती पछिले आरोप लगाइरहेछ ऊ कसैसँग केटाको लसपस थियो भनेर भनेको छ भनेपछि यहाँ त यताबाट उता भन्ने उताबाट यता भन्ने भन्ने खालको कुरो पनि आइरहेको छ होइन यसरी आरोप प्रत्यारोप आइरहेको छ होइन धेरैले भनेका छन् उनी डिप्रेसनमा थिए माइती पछिले साह्रै हेला गरे माइती पछिले चाहिँ एकदम हेला गरेर चाहिँ उनी डिप्रेसनमा थिए भनेर पनि धेरैले भनिरहेका छन् के लाग्छ तपाईँलाई अब यो चाहिँ अब कस्तो लाग्छ भने यो वास्तवमा सबैभन्दा ठुलो कुरा चाहिँ यो कमजोरी भनेको के हो भनेदेखि यो विदेश जानुभयो कमाउनुभयो अब उहाँले जुन गर्नुपर्ने कुराहरू गर्नुभयो 10-12 वर्षपछि आउँदाखेरि त्यहाँ बिचमा केही समस्या थियो त्यो शङ्का पनि त्यसै भएन होला के थियो होला होइन त्यही त त्यो भएको कारणले गर्दाखेरि त्यो एकअर्कामा शङ्का भयो त्यहाँ चाहिँ झगडा हुन थाल्यो झगडापछि त डिप्रेसन हुन थाल्यो डिप्रेसन हुन थालेपछि अब म रेल घटना यहाँ सीतापाइलाको यो त्यही 6-7 वर्ष अगाडिको होला जस्तो एकजना विदेशमा हुनुहुन्थ्यो उहाँ नेपाल आउनुभयो र लसपसको कुरा श्रीमतीको विषयमा उहाँले धेरै कुरा थाहा पाउनुभयो सुनाएपछि अनि एक दुईपल्ट रङ्गिया भेट्नुभयो अबदेखि त्यस्तो नगर है अबदेखि त्यस्तो नगर है भन्नुभयो होइन भन्नुभइसकेपछि तैपनि अब प्रत्यक्ष नै आफ्नै आँखा अगाडि भेट्ने त्यस्तै उहाँले फेल पार्नु भएछ फेल पार्नु भएपछि एक दिन के गर्नुभयो अरे भएछ जुन मेरो पहिलाको त्यो आश्रम अगाडि अनि उहाँले चाहिँ एक दिन चाहिँ श्रीमतीलाई काटिदिनुभयो मारिदिनुभयो बच्चालाई कहाँ लिएर पुलिसलाई फोन गरेर मैले फलानु ठाउँमा यसरी काटेर चाहिँ मैले गरेको छु तपाईँहरू लिन आउनुहोस् भने अब त्यहाँ तिहारको बेला छ पूजाको लक्ष्मी पूजाको दिनमा छ होइन सबैजना रमाइलो गरेर नाचेर बसिरहेछन् रमाइलो गरिरहेछन् भैलो खेलिरहेछन् ए हजुर पुलिस आयो पुलिस आएपछि किन आयो त्यहाँ त्यो किन आयो थाहा छैन गुर्र त्यहाँ गएर हेर्दाखेरि त सबैजना छक्क आफ्नो घरमा चाहिँ मान्छे काटेर टाउको त्यहाँ छ रगतामै छ त्यस्तो गरेर आयो भने त्यो भनेको एउटा के भयो भने डिप्रेसन के त्यो खालको चाहिँ के भने यो चाहिँ कति कुराहरू चाहिँ यो सबैले परिवारले पनि बुझ्नुपर्ने कुरा यो चाहिँ देश चलाउने व्यक्तिले पनि बुझ्नुपर्ने कुरा होइन त्यो चाहिँ किन भइरहेछ यो धेरै फ्यामिली कसरी के गर्ने भन्ने कुरा चाहिँ ठ्याक्कै यही कुरा अहिले मैले ठ्याक्कै जोड्न चाहेँ गुरुले यो कुरा भन्नुभयो नि यो घटनाको बारे सुनाउनु भयो नि श्रीमतीलाई मैले मारिदिएँ होइन त रिस भयो आवेग भयो थाहा भयो होइन तर त्यो बच्चालाई काखमा लिएर फोन गरेँ भनेर भन्नुभयो नि प्रहरीलाई है हो म ठ्याक्कै जोड्न चाहेँ होइन यसै गरी दिनेश पाण्डेले श्रीमतीलाई मारिदिए होइन तर उनले चाहिँ त्यो दुईवटा बच्चालाई पनि मारिदिए भनेर भनिएको छ नि त त्यसमा एउटा कुरा जालो छ त्यहाँ एउटा केही जालो छ त्यो जालोलाई खोताल्दै जाँदाखेरि यो हामीले भन्नुभन्दा पनि कानुनले भन्छ भन्ने कुरा कानुनले चाहिँ पत्ता लगाओस् भने पनि हाम्रो त्यो कानुनले पत्ता लगाओस् भन्ने कुरो एउटा होइन त्यो चाहना हो होइन त्यो कुरा हजुर त्यो खोज्दै जाँदाखेरि त्यो जालोमा चाहिँ भेटिन्छ त्यो त्यो के सत्य पनि र तथ्य पनि
आउँछ होइन र हाम्रो पनि एकदम ऊ चाहिँ एउटा नरमाइलो दुःख लाग्दो जुन घटना घटेको छ यो होइन स्वतन्त्र समय पछिल्लो समय हाम्रो देशमा विभिन्न किसिमका यस्ता घटनाहरू घटेका छन्। अब मान्छेको मन मुटु भावना केही पनि छैन होइन यतिखेर जस्तै जे पनि गर्छ जतिखेर जे पनि हुन्छ होइन त्यस्तो नहोस् अब र यो जुन घटना घटेको छ अब यो चाहिँ छिट्टै पत्ता लागोस् सत्य र तथ्य आओस् भन्ने कुरो हाम्रो होइन त हस् नमस्कार। दशमी गुरु नवरात्रि भने जस्तै हामीलाई पनि केही शङ्काहरू उपशङ्काहरू लागिरहेका छन्। तपाईँलाई निरन्तर अपडेट जारी गर्नेछु यी कुराहरू सत्य के हो तथ्य के हो दुःखलाग्दो घटना घटेको छ यी कुराहरू बाहिर ल्याउने प्रयास गर्नेछु। सायद कानुनले पनि यसलाई फलो गर्नेछ पोस्टमार्टम रिपोर्ट आउनेछ पोस्टमार्टम रिपोर्टमा सत्य कुरा आउनेछ र तथ्य कुरा आउनेछु र मरेपछि डुमै राजा भन्ने एउटा चलन छ। अहिले देशपाण्डेलाई जतिसुकै दोषारोपण लाए पनि यी कुरा रहस्यमय पनि हुन सक्छन्। गुरु नवरात्रि भने जस्तै केही जालोहरू हुनसक्छ केही रहस्यहरू हुनसक्छ। एउटा बाबुले आफ्नो छोराछोरीको हत्या कसरी गर्न सक्छ श्रीमतीको त गर्यो आवेशमा गर्यो आवेगमा गर्यो तर बच्चाहरूको यो ढङ्गले विवश हत्या गरेको छ नि। गुरु नवरात्रि भने जस्तै एउटा घटना अगाडि पनि घटेको थियो नि त सीता पाइलामा त्यति बेला श्रीमतीको हत्या गरिसके पछाडि बच्चालाई काखमा राखेर परलाई फोन गरेर भनेर गुरु नवरात्रि हामीलाई यही अन्तर्वार्तामा भन्नुभयो नि त त्यो बच्चालाई पनि त उसले मार्न सक्थ्यो नि त तर मारेन होसमै प्रहरीलाई फोन गरेँ मैले हत्या गरेँ भनेर फोन गरेँ भनेपछि यहाँ ती साना त्यो कलिला एउटा फक्रन्त गरेको एउटा फुललाई कसरी चुन्यो बाबुले भन्ने खालको कुरो एउटा रहस्य भनेको छ। त्यो रहस्य रहस्यमा सीमित नबनाओस् हामी चाहन्छौँ कानुनले राम्रो ढङ्गले यसलाई केलाओस् प्रहरीले पनि राम्रोसँग अनुसन्धान गरोस् यो हत्या हो कि आत्महत्या हो सत्य कुराहरू बाहिर आओस्। अहिले यतिखेर माइती पछिले दिनेश पाण्डेलाई आरोप लगाइराख्दाखेरि अझ सुन्नै नसक्ने खालको कुरा आरोप पनि लाउनु भएको छ उहाँहरूले आफ्नै माइली भाउजूलाई पनि त्यस किसिमको एउटा चाहिँ आरोप लगाइएको छ माइली भाउजूसँग लसलस छ भनेर यी खालको कुराहरू बाहिर खुल्लेआम भनिएको छ। उहाँको घर परिवार पनि किन उपस्थित भइरहेको छैन दिनेश पाण्डेको घर परिवार पनि यत्रो हुँदाखेरि किन बाहिर आइरहेको छैन उहाँको सुन्दाको चाहिँ माइतीपछि आइरहनु भएको छ मिडियामा बोलिरहनु भएको छ यो कुराहरू पर्दाफास होस् भन्न चाहन्छौँ हामी निरन्तर फलो तपाईँलाई दिइराख्ने बाचा गर्दै अलि बिदा हुन्छु नमस्कार।